9 सबसे सी मैट केस बना ले 20 7 to C. Let CP of XPN of APN equal to first condition. First condition म्हणजे था CP of 5 इसमें हमको कभी भी था 25% पर ओके 20 हम लेगेसी को फॉर्मूला की फॉर CP प्लस CP of IBX plus 5x into 25 by 100 rules for level माध्यम कटी हुए 5 का 20 5 25 पैसा सेकंड सॉल्यूशन फर्स्ट केस में सेकंड कंडीशन CP of 5 टोटल कार्य लॉस बराबर होता है 60 multiplied by 3% sir it's like 50 by 3% reduction sir SP बराबर के फॉर्मूला CP minus CP of 10% होगा 5x minus 5x into 50 by 100 पूजा होगा तो कैल्शियम 6 पैसा 40 minus 5 25x से कितनी होगी 6 डिसाइड करियो तब क्वेश्चन लेके बनने के साथ हम बोल भाई if we receive आज R is 625 is total का 625 यानी कि जो केस की ले है 725 plus 25 by the to be like 25x by 4 plus 25x by 30 60 equal to 625 होने के साथ और पूरी तेल से कभी होगा ये विचार लेने के लिए 3 days 20 इसमें कितनी ले 2 ले equal to 6 to 5 और 125 x equal to 625 सर हां सर वीडियो क्लियर आ रहा है ना कैमरा ले बनो नजिक कैमरा ले बनो नजिक सर क्लियर छ जे भन्छु त्यो म बुझ्छु छैन छ मलाई छ मलाई यहाँ छैन म त सँगै आइरहेछ न कहाँ छ ब्लुटुथ कनेक्सन यहाँ आवाज कहाँ आइरहेछ अनि यहाँ मेरो कानमा आवाज आइरहेछ हेलो यस सर यस सर रिकनेक्ट करो ब्लूटूथ अब कनेक्ट कर हेलो यस सर यस सर हेलो यस सर के भयो भन सर पुरै त्यो सपनालाई हेराइरहेको छैन सपनालाई हेराइरहेको छैन सर पुरै क्लियर थियो मलाई पुरै तिमी अलिकता चुप हुने अनि सपना बोल्छ ल सपना यस सर हेलो सपना यस सर क्लियर आइरहेको छैन क्लियर आइरहेको छैन हैन ल जुम गर त अलिकता जुम गर अनि तिम्रो घर कहाँ हो सपना यहाँ आएर पढ्छ त हुँदैन क्लासमा धेरै टाढा छ कुन गाउँ छ सिराज जिल्लाको छु सिराज जिल्लाको यस सर
यहाँ से डेरा लिए पहले से डेरा लिएर बस्थ्यो नि हो त डेरा खाली गरिदियो होइन त आएर पढ्नु पर्छ नि हेर त अब क्लियर आइरहेछ ए सर सर त कसरी आउने त्यहाँ यहाँ मोटरसाइकलबाट बुवाले छोडिदिनुहुन्छ अनि यहाँबाट क्लास गर्ने किनभने तिम्रो सन्डेदेखि जान। म्याथ साइन्स इङ्ग्लिस 3वटा क्लास कन्टिन्यू चल्न थाल्छ बुझ्यो अनि अनलाइनमा के डिस्टर्ब रहन्छ त कहिलेकाहीँ नेटवर्क कटेको रहन्छ कहिलेकाहीँ नेट स्लो रहन्छ हो कि न सन्डेदेखि इङ्ग्लिस म्याथ दुईटै म्याथ अनि साइन्स इङ्ग्लिस स्टार्ट भइहाल्छ यहाँ सर आउनुहुन्छ क्लासमा आएर अनि यही बुवाले भन्ने यही पुगाइदिनको लागि त हामीहरूलाई त्यहाँ जानै नै दिँदैन बाइकले जान दिन्छ आउँछ कि आउन दिन्छ त के भन्ने थियो क्वेसनमा हेर त भइहाल्यो फाइन्ड द फर्स्ट प्राइस अफ इच पेन इच पेनको कति प्राइस छ 66 आइहाल्यो त्यसपछि हामीहरूको 10 को बी नम्बरमा क्वेसनमा भने 9 को छैन प्रब्लम 10 को बी एट अ प्रॉफिट ऑफ 8% शॉपकीपर सोल्ड कैलकुलेटर 1382 if he was want to increase his profit 2% what price should we sell a calculator त ठिकै त छ यसको सीपी त थाहा छैन पहिला सीपी फाइन्ड गर्ने यसलाई क्लियर गरिदियो ल यति सजिलो क्वेसनहरु बनाउन सक्दिन राम्रो छ 10 को बी नम्बर यहाँ हामीहरूको प्रॉफिट कति छ 8% एसपी त दिएको छ 1382.1 % हुन्छ 1382.40 into 100 by कति 100 plus 8 138240 हुन्छ डिवाइड गर राम्रो छ तिमीहरु किन हाल्बिन क्याल्कुलेटरको त अब लेख्ने अगेन सीपी त हामीहरुको छदै छ कति जुन आउँछ त्यो क्वेशनले के भन्छ इन्क्रिज हिज प्रॉफिट बाइ 2% यानी कि प्रॉफिट हाम्रो कति भइहाल्नु पर्ने 8% छदै थियो 2% इन्क्रिज 10% भइहाल्यो यसमा सीपी into 10 division by 100 दुईटा 0 गयो 1280 मा 128 एड गर्ने राम्रो छ त्यसपछि हामीहरु 11 रिलेसनमा बोर्डमै छ भयो ओके के गर्ने यस्तै छ दुनिया त्यसपछि हामीहरु 11 नम्बर क्लियर गरिदियो रमेश बाय अ पेन फॉर 20 कतिमा किन्यो 20 रुपैयाँमा he sell it at 20% profit for सुन्ने क्वेशन राम्रो रे के भनेको छ
Ramesh buy a pen for Rs 20 and sell it 20% profit. For first price should be he buy it so that he can make a 20% profit by selling on the same. ये भन्यो क्वेशनले एसपी हामीले सेम ही हुन्छ, सीपी कति राख्दा 25% प्रॉफिट हुन्छ। क्वेशन सजिलो छैन, भ्याल छ। तब 12 नंबर एन आर्टिकल व्हेन सोल्ड अ प्रॉफिट 5%, कति परसेंट मा 5% मा सोल्ड गर्यो। एल आरएस 50 मोर देन when sold at a loss of 5%, अनि के गर्यो 50 बॉडी लिएर सोल्ड गर्यो त कति परसेंट लस भयो 5%। तो व्हाट द कॉस्ट प्राइस अफ आर्टिकल, तो कॉस्ट प्राइस कति हुन्छ त सीपी बराबर के गर्दिने एक्स गर्दिने, के गर्दिने एक्स। सीपी बराबर कति एक्स, सीपी बराबर कति एक्स। त्यसपछि एक्स को 5% प्रॉफिट काट्छ। क्वेशनले हामीले भन्यो एन आर्टिकल व्हेन सोल्ड एट प्रॉफिट अफ 5% else Rs 50 more than when sold at a loss 5%. What price of cost price? भन्यो कि 5% प्रॉफिट र 5 लस मा सोल्ड गर्दाखेरि प्रॉफिट लस कतिले डिफरेन्स को छ 50 को। फर्स्ट मा प्रॉफिट कंडीशन को यसरी निकाल्ने, त्यसपछि लस कंडीशन को यसरी निकाल्ने, दुवैलाई माइनस गर्दा इक्वल टु मा कति दिने 50 दिने, कति दिने 50। एक्स को भ्यालु आउँछ, ठीक छ। हामीहरु कति छ 5%, एसपी गर्न सक्छौ सीपी माइनस सीपी प्लस सीपी अफ 3% हुन्छ। एक्स प्लस एक्स इन्टु कति 5 डिभिजन बाई 100, 20 ले गयो 21 बाई कति 20। अब हामीले के भन्नु छ लस कति छ 5%, यसबाट एसपी निकाल्छौ एकैचोटी एक्स माइनस एक्स इन्टु 5 बाई 100 कति ले गयो 20 ले, 20 बाट 1 गयो भने कति बाई दी क्वेशन लेख्छौ यो कति 20x बाई 20 माइनस 19x बाई 20 इक्वल टु कति छ 50। माथि 2x इक्वल टु 50 इन्टु 20 हुन्छ, कति ले गयो 10 ले, देयरफोर x इक्वल टु कति आयो 500 भयो। कुनै संख्या छ छुट्टैको हल्ला गर्छ। त्यसपछि हामीहरुको नेक्स्ट क्वेशन 13 को यस्तै छ भइहाल्छ, एउटा 14 हेराइदिन्छु है, नै हुन्छ त म क्याल्कुलेटरमा करेक्सन गरिदिन्छु। अ होलसेलर परचेज एन आर्टिकल आइटम फर 2700, एउटा होलसेलरले कतिमा किन्यो 27, रिटेलरलाई बेच्यो 10% प्रॉफिटमा, ठीक छ। रिटेलर सोल्ड 20% प्रॉफिट कस्टमर, हाउ मच ही डेड कस्टमर पे, कस्टमरले कति दिन्छ। यहाँ कति नंबर को था 14 को, के लेख्ने सीपी अफ होलसेलर कति छ आरएस 2700, ठीक छ। यसको प्रॉफिट कति छ कोही बोलेको 10% प्रॉफिट लियो, एसपी निकाल्छौ सीपी प्लस सीपी अफ 3% हुन्छ 2700 इन्टु 10 डिभिजन बाई 100, दुईटा जिरो कति हो 2700, यो कति 220 एड गर्दा चाहिँ कति भयो 0792 हुन्छ।
तब ये की वैल्यू सीपी ऑफ रिटेलर कसको आरएस 2970 रिटेलर ले कति % प्रॉफिट लिएको छ 20% होइन एसपी बराबर के फर्मुला सेम सीपी प्लस सीपी अफ P%। यो कति छ 2970 इन्टु 20 डिविजन बाई 100 दुईटा जीरो ले दुईटा जीरो 2970 4 दूना 14 9 दूना 18 1 19 2 दूना 4 1 5 0 तो 4 9 7 16 के 6 हाथ में 1 9 5 14 1 15 2 1 3 इक्वल टू रिटेलर ले कति 3564। यसरी मेरो को यो टपिक के भयो कंप्लीट भयो। ऑप्शन निकाल्ने के हुन्छ पढाइ रिकॉर्डिंग अफ गर्दिने।